नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म सजिलो तरिकामा यो करेला र आलुको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो सजिलो रेसिपी बनाउन। र यो रेसिपीको लागि चाहिँ मैले करेलालाई राम्रोसँगले धुएर यहाँनिर लामो लामो गरेर दुईवटा मिडियम साइजको करेलालाई रेडी गरेको छु। वेटमा हो भने यो 200 ग्राम छ। अब यो रेडी गरेर काटेको करेलालाई उसिन्न पर्छ, त्यही भएर मैले यहाँनिर हाफ लिटर पानीलाई बोइल गर्दैछु। पानी बोइल हुन थालिसकेपछि अब यो काटेको करेलालाई एड गर्ने। अब यसमा स्वाद अनुसार नुन पनि एड गर्ने। कभर गरेर मिडियम हिटमा 5 देखि 7 मिनट बोइल गर्नुभयो भने करेला राम्रोसँगले पाक्छ। करेलालाई मैले यहाँनिर 7 मिनट बोइल गरेको छु र राम्रोसँगले पाकिसकेको छ। ग्यासलाई अफ गरिदिने। अब यो करेलामा भएको यो एक्स्ट्रा पानीलाई चाहिँ फ्याँक्ने। र अब एउटा प्यान राम्रोसँगले हिट गरेर यो 3वटा सुक्खा खोर्सानीलाई भुट्दैछु। खोर्सानीलाई 1 देखि 2 मिनट तपाईहरुले मिडियम हिटमा यसरी रोस्ट गर्नुभयो भने यो रेडी हुनेछ। र यसरी तपाईहरुले हात लगाएर हेर्दा पनि चाल पाउनुहुन्छ। यदि खोर्सानी तातो भइसकेको छ भने चाहिँ अरु सामग्रीहरु एड गर्दाखेरि हुन्छ। यहाँ मैले 1 टेबलस्पुन फिलिङ्गे लिएको छु। यो फिलिङ्गे यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ। यदि छ भने एड गर्नुभयो भने अचार एकदमै मिठो हुन्छ। सँगसँगै मैले यहाँनिर 2 टेबलस्पुन चाहिँ तिल एड गर्दैछु। यदि तपाईहरुकोमा फिलिङ्गे छैन भने तपाईहरुले 3 टेबलस्पुन तिल नै राख्न पनि सक्नुहुनेछ। अब यी सबै सामग्रीहरुलाई भुट्ने। अब एकछिन भुटिसकेपछि तिलको कलर चेन्ज हुन थाल्छ र जब तिलको कलर हल्का ब्राउन हुन थाल्छ तब चाहिँ ग्यासलाई अफ गरेर यो एउटा प्लेटमा तपाईहरुले ट्रान्सफर गरेर राख्न सक्नुहुनेछ। प्लेटमा ट्रान्सफर गरिसकेपछि पहिला राम्रोसँगले सेलिन दिने। सेलिसकेपछि तपाईहरुले सिलौटो अथवा मिक्सर ग्राइन्डरमा पिस्न सक्नुहुन्छ, तर फाइन पाउडर बनाउनु पर्दैन। अलिकति खस्रो खस्रो नै राख्नुभयो भने राम्रो हुनेछ। खोर्सानी, तिल र फिलिङ्गे पनि पिसेर यहाँनिर रेडी छ। यहाँनिर मैले ठुलो मिक्सिङ बोल लिएको छु र अब यो बोलमा चाहिँ मैले 5 वटा मिडियम साइजको आलु पहिला नै उसिनेर र यसरी मसिनो गरेर काटेको छु। मैले एड गरे। त्यसमा मैले यो उसिनेर राखेको करेला एड गरे। सँगसँगै मिडियम साइज प्याजको आधा भाग, सानो सानो गरेर काटेको यो 3वटा रातो खोर्सानी, 1.5 टेबलस्पुन चाहिँ फ्रोजन धनिया राख्दैछु। मेरोमा फ्रेस धनिया नभएर यदि फ्रेस तपाईहरुकोमा धनियाको पात छ भने फ्रेस राख्नु नै राम्रो हुनेछ। तिल, फिलिङ्गे र खोर्सानीको धुलो पनि एड गर्ने। यति एड गरिसकेपछि यहाँनिर मैले प्यानलाई एकदमै तातो बनाएर यसमा 2 टेबलस्पुन चाहिँ तोरीको तेललाई तताउन गइरहेको छु। तेललाई एकदमै धुवा आइन्जेलसम्म तताउनु पर्छ। तेलबाट यसरी धुवा आउन थालिसकेपछि यसमा म राख्न गए 1 टीस्पुन मेथी दाना र यो मेथी दानालाई चाहिँ कालो हुइन्जेलसम्म तेलमा फ्राई गर्ने। ल हेर्नुस् त मेथी दाना पनि कालो भइसकेको छ। अब चाहिँ म ग्यास अफ गर्दैछु र ग्यास अफ गरेर चाहिँ यहाँनिर मैले 2 पोटी लसुन र एउटा सानो अदुवालाई यसरी लामो लामो गरेर काटेको छु। अब यसलाई फ्राई गर्न गइरहेको छु ग्यास अफ गरेर। अदुवा लसुन राखिसकेपछि एकपल्ट हल्का यसरी चलाइदियो भने हुन्छ। धेरै लामो समयसम्म फ्राई गरिरहनु पर्दैन। अब यसमा राख्दैछु म थोरै बेसार, हाफ टीस्पुन धुलो खोर्सानी। बेसार र धुलो खोर्सानीलाई तेलमा राम्रोसँगले यसरी मिक्स गर्ने।
अब यो तेलले चाहिँ यो करेलाहरूलाई यसरी झान्ने। यति गरिसकेपछि स्वाद अनुसार नुन एड गर्दैछु। मिक्स गर्न अगाडि 2 टेबलस्पुन कागतीको रस पनि एड गरेँ मैले। यस्तो अचारहरू हातले नै मोल्दा एकदमै सजिलो हुन्छ, त्यही भएर मैले यहाँनिर ग्लोभ्स लाएर अब यो अचारलाई राम्रोसँगले मिक्स गर्दैछु र यो मिक्स राम्रोसँगले भइसकेपछि अचार पर्फेक्टली खानको लागि रेडी हुनेछ। र इन्जोय गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।